राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी सम्बन्धी जारी दर्ता गर्नु परेन भन्दै सरकारी वकिल कार्यालयको निष्कर्ष। बलात्कारका आरोपीलाई राष्ट्रको प्रतिनिधि बनाउन कुन नैतिकताले दियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको प्रश्न। लोधसेमलमा लुटपाट गर्ने 4 जना पक्राउ, प्रहरीको गाडी जलाउने 6 जना समातिए। गोङ्गबुको घटना कसरी भयो भन्दै सुरक्षा निकायका प्रमुखलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रश्न। नयाँ बस पार्कमा भएको तोडफोड र लुटपाटको गम्भीर अनुसन्धान गर्न प्रधानमन्त्रीले दिए निर्देशन। प्रधानमन्त्रीसँग भेटेर मोबाइल व्यवसायीले मागे क्षतिपूर्ति। बस पार्क क्षेत्रमा भएको लुटपाटमा संलग्नलाई तत्काल कारबाही होस् भन्दै नेपाली कङ्ग्रेसको धारणा। नेपाल T20 क्रिकेट लिगमा भएको भनिएको स्पट फिक्सिङमा CIB ले बुझायो अनुसन्धान प्रतिवेदन। 12 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने रायो। नेपाली सभ्यताको पुनर्जागरण गर्न आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। अब सांसदहरू थुना परेपछि मात्र निलम्बनमा पर्ने प्रतिनिधि सभा नियमावलीमा जुट्यो सहमति। काठमाडौँ महानगरपालिकाका मेयर उपमेयरलाई सरकारी निवासको सुविधा। बालेन शाहसँग तत्काल जरिवाना नअसुल्न सर्वोच्च अदालतले दियो अन्तरिम आदेश। कुनै पनि खेलबाट नागरिकता विधेयक रोके सडक सङ्घर्ष गर्छौं भन्दै जसपा सांसद प्रदीप यादवको चेतावनी। यातायात व्यवस्था ऐन संशोधन गर्नुपर्ने एमाले सांसद योगेश भट्टराईको भनाई। नेकपा एमाले राष्ट्रपति पाए देश बर्बाद हुने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। राष्ट्रपति चुनावमा कङ्ग्रेसले ढोक्सा थाप्छ भन्दै कङ्ग्रेस सांसद प्रदीप पौडेलको भनाई। भारतको कर्मचारी आउँदा किन लम्पसार परेको भन्दै नेताहरूलाई सांसद चित्रबहादुर केसीको प्रश्न। 70 नम्बर ल्याउँदा चालक हुन पाउने व्यवस्थाले राजस्व 40% घट्ने प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेको भनाई। अरुण चौधरीको बन्दी प्रत्यक्षकरणको रिटमा उच्च अदालतले कुनै पनि आदेश दिएन। सेवाग्राहीहरूमाथि नेपाल टेलिकमको लापरवाही। पटक पटक नेटवर्कमा फोन नलाग्ने समस्या देखियो। गत माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै छानबिन आयोगले भन्यो रनवे 1-2 बारे विस्तृत अध्ययन गर। कुटपिट गरेको आरोपमा कलाकार पवन खतिवडा म्याकुरी प्रहरीको नियन्त्रणमा। म्याद नागेका 22.5 लाख मूल्यको बियर जफत। यात्रुबाट बढी भाडा लिएको आरोपमा 9 जना ट्याक्सी चालक कारवाहीमा। नकली सवारी चालक अनुमति पत्र बनाएको आरोपमा 3 जना पक्राउ। घरेलु हिंसाबाट पीडित बिनु यादव संघीय संसद भवन अगाडिबाट पक्राउ। मास्टर सेफ सन्तोष शाहले अस्ट्रेलियामा नेपाली खानाको प्रवर्धन गर्ने। जोमसोमबाट पोखराका लागि छुटेको बस कालीगण्डकीमा खस्यो, 17 जना घाइते। ताङमा चितुवाको आक्रमणबाट एउटै खोरका 17 बाख्रा मरे। सरकार समग्र आर्थिक नीतिकै पुनरावलोकनको नजिक रहेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। शेयर बजार दोहोरो अङ्कले घटेर 2100 बिन्दु भन्दा पनि तल झर्यो। कारोबार रकममा पनि कमी आयो। लघुवित्तहरूले लिएको अतिरिक्त सेवा शुल्क बापतको 1 अर्ब 60 करोड रुपैयाँ फिर्ता गर्ने सहमति। टर्कीको भूकम्पमा 227 घण्टापछि 74 वर्षकी वृद्धाको गरियो उद्धार। भारतीय जनता पार्टीले चन्दा बापत 1 वर्षमा पायो 6 अर्ब 14 करोड भारु। राष्ट्रिय युवा संघले गर्यो कलाकार भर्सेस राजनीतिक कर्मी बीच मैत्रीपूर्ण फुटबल। मैदानमा देखिए शङ्कर पोखरेलदेखि रचना रिमालसम्म कसले कस्तो खेले त फुटबल, यसको बारेमा पुरै जानकारी। ICC विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्डले नामिबियालाई 10 विकेटले हरायो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी उच्च रक्तचापलाई नियन्त्रणमा राख्न के गर्न सकिन्छ भन्ने विषयवस्तु हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल फागुनको 4 गते बिहीबार इस्वीसम्म सन् 2023 फेब्रुअरी 16 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू। सम्पूर्ण खबर अत्यन्त महत्त्वपूर्ण छन्, छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। रवि लामिछानेको राहदानी सम्बन्धी जारी दर्ता गर्नु परेन भन्दै सरकारी वकिल कार्यालयले भनेको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको जारी दर्ता गर्नु नपर्ने निष्कर्ष निकालेको छ। लामिछानेले झुटो विवरण दिएर राहदानी लिएको भन्दै सिन्धुलीका युवराज पौडेल सफलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दिएका थिए। तर प्रहरीले लामिछानेको नागरिकता मुद्दाको फैसलाको पूर्णपाठ सर्वोच्च अदालतबाट आई नसकेको भन्दै दर्ता गर्न अस्वीकार गरेको थियो। त्यसपछि उनले प्रहरीले जारी दर्ता गर्न नमानेको भन्दै जिल्ला सरकारी वकिल कार्यालयमा निवेदन दिएका थिए। सरकारी वकिल कार्यालयले जिल्ला प्रहरी परिसर काठमाडौँमा छानबिन चलिरहेको सूचना आएको भन्दै जाहेरीमा केही गर्नु नपर्ने भन्दै थन्क्याउने निर्णय गरेको हो। यही विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँमा परेको जाहेरीमाथि अनुसन्धान सुरु भएको रहेछ। त्यहाँ छानबिन चलिसकेपछि यहाँ आएको उजुरीमाथि थप केही गर्नुपर्ने देखिएन। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युत मणि न्यौपानेले भन्नुभएको छ, त्यसैले थप केही गर्नु परेन भनी निर्णय गरेर यो उजुरी थन्क्याउने निर्णय गरेका छौँ, उहाँको भनाइरहेको छ। सरकारी वकिल कार्यालयले यसअघि लामिछानेको राहदानीको विषयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ, राहदानी विभाग र अध्यागमन विभागबाट विवरण माग गरेको थियो। जिल्ला प्रशासन कार्यालय बाहेक अरू निकायबाट जवाफ नआएको सरकारी वकिल कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले भने रविको नागरिकताको अभिलेख भेटिएको जवाफ लेखेको एक सरकारी वकिलले बताउनु भयो। रविको राहदानीको विषयमा केही महिना अघि गृह मन्त्रालयमा परेको उजुरी जिल्ला प्रशासन कार्यालय हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेको थियो। जिल्ला प्रहरी परिसरले यसमाथि छानबिनको क्रममा अध्यागमन विभाग, राहदानी विभाग लगायतका निकायबाट विवरण मगाएको भेटिएको पनि सरकारी वकिल कार्यालयले जनाएको छ। अब प्रहरीले अनुसन्धान सकेर प्रतिवेदन पेश गरेपछि मात्र सरकारी वकिल कार्यालयले त्यसको अध्ययन गरी थप निर्णय लिने जनाइएको छ। दर्शक महानुभाव, चुनावको मिति घोषणा भइसकेको छ। चितवन 2 मा उपचुनाव हुँदैछ र यो विषयमा फेरि रवि लामिछानेको विषयमा यस्ता खालका समाचारहरू आइरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बलात्कार आरोपमा मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेलाई क्रिकेट विश्वकप लिग 2 मा खेलाइएको विषयमा संसदमा प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाकी सांसद सुमना श्रेष्ठले कुन नैतिकताले सन्दीपलाई राष्ट्रको प्रतिनिधित्व गर्न दिइयो भनेर प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै श्रेष्ठले भन्नुभयो, एउटा बलात्कार आरोपितलाई राष्ट्रको प्रतिनिधि बनाउन हाम्रो नैतिकताले कसरी दियो? आरोप लगाएको व्यक्तिले राष्ट्रलाई प्रतिनिधित्व गर्दा पीडितको मानसिक अवस्था कस्तो होला? यो घटनाको कारण पीडितलाई झनै ठुलो मानसिक अवसादमा धकेल्ने जोखिम बढेको आँखो भनाइरहेको छ। न्यायपालिकाको काम चुस्त, दुरुस्त र पारदर्शी नहुँदा समाज कानुनी मुद्दामा पनि विभाजित हुन थालेको बताउँदै उहाँले सन्दीप लामिछाने विरुद्धको मुद्दा छिटो छिनोफानो गर्नुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो, सन्दीप लामिछानेको मुद्दा हेरौँ, त्यो कहिलेसम्म छिनोफानो गर्छौँ? यतिका समय लाग्ने हो भने आरोपितको नाम सार्वजनिक किन गरियो? राष्ट्रको प्रतिनिधित्व गरेको व्यक्तिको यति ठुलो मुद्दालाई सामान्य बनाउन मिल्ला, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँको नयाँ बस पार्कमा रहेको लोत्से मलमा गएको सोमबार लुटपाट गर्ने 4 जना पक्राउ परेका छन्। यातायात मजदुर र प्रहरी बीच सोमबार दिनभर तनाव भएको थियो। त्यही मौकामा राति लोत्से मलको सिसा फुटाएर मोबाइल लगायतका लाखौं मूल्यका सामान लुटपाट भएको थियो। प्रहरीले लुटपाटमा संलग्न 4 जनालाई लुटेका सामान सहित पक्राउ गरेको हो। पक्राउ पर्नेमा दैलेखको भगवती गाउँपालिका घर भएका चिरन रेग्मी, रूपन्देहीको खैरेनीका सुजन खत्री, झापाका प्रदीप बस्नेत र काठमाडौँको सामाखुसीका नवीन खड्गी रहेका छन्। त्यस्तै सोमबार नै प्रहरीका 2 वटा भेन र प्रहरी बीट जलाउने 6 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। आगजानीमा संलग्न उदयपुरका विक्रम राई, नुवाकोटका रामहरि भण्डारी, लमजुङका विवेक श्रेष्ठ, काभ्रेका राजेश तामाङ, आशिष खड्का र प्युठनका दिपेन्द्र पुनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको गङ्गबुमा सोमबार भएको तोडफोड र लुटपाटको घटनाको गम्भीर रूपमा अनुसन्धान गर्न सुरक्षा अङ्गका प्रमुखहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सुरक्षा अधिकारीहरू सहितको बैठक राखेर प्रधानमन्त्रीले घटनाको गहिरो अनुसन्धान गर्न र अन्यायमा परेकाले न्याय पाउने गरी कारबाही अगाडि बढाउन निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। राजधानीमा नै यस प्रकृतिका घटना हुँदा घटनालाई राज्यले गम्भीर रूपमा लिनुपर्छ। घटनाको पृष्ठभूमि के छ, के कारणले यस्तो अप्रिय घटना घट्न पुग्यो, त्यसमा दोषी को छन्, त्यो सबै कुराको गहिरो अनुसन्धान गर्नुस्। उहाँले भन्नुभयो, लुटपाटको घटना झन् गम्भीर छ, त्यसमा दोषीलाई कारबाही गर्नुस्। जो पीडित छन् उनीहरूलाई छिटोभन्दा छिटो न्याय पाउने वातावरण बनाउनुस्, उहाँको भनाइ छ। सोमबार दिउँसोदेखि यातायात मजदुरले गङ्गबु क्षेत्रमा गरेको आन्दोलनका क्रममा यातायात अवरुद्ध पार्नुका साथै बस पार्क क्षेत्रमा रहेको लोत्से मलमा तोडफोड र त्यहाँको मोबाइल पसलमा लुटपाट भएको थियो। त्यस्तै आन्दोलनकारीले माछा पोखरीमा 2 वटा गाडी र प्रहरी बीट जलाएका थिए। छलफलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रमुखहरूले बस पार्क क्षेत्रमा केही विवाद भए पनि यति अप्रिय घटना होला भनेर आफूहरूले पूर्वानुमान नगरेको बताएका छन्।
मोबाइल व्यवसायीहरूले सरकारसँग नयाँ बस पार्क क्षेत्रमा फागुन 1 मा भएको यातायात मजदुरहरूको आन्दोलनका कारण भएको क्षतिपूर्ति माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गर्दै मोबाइल व्यवसायी संघले गङ्गबु बस पार्कको लोत्से मलमा सञ्चालनमा रहेको मोबाइल पसलहरूबाट भएको मोबाइल ल्यापटपको चोरी र संरचना तोडफोडबाट अनुमानित 8 करोड बराबरको क्षति भएको जानकारी गराएको छ। प्रधानमन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा निर्धक्क व्यवसाय गर्न नसकिने परिस्थिति उत्पन्न भएको लेख्छ। अमूर्त आश्वासन भन्दा पनि ठोस प्रतिबद्धता चाहिएको भन्दै व्यवसायीहरूले अन्यथा देशैभरिबाट व्यवसायीहरूको आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले एक समिति बनाएर घटनाबारे अनुसन्धान गर्ने र उचित क्षतिपूर्ति दिलाउने आश्वासन दिएको संस्थाका अध्यक्ष भरत भट्टराईले जानकारी दिनुभएको छ। यसैबीच नेपाली कांग्रेसले बस पार्कमा भएको लुटपाट र तोडफोडको घटनाका दोषीलाई कारबाही गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै कांग्रेसका नेताहरूले उक्त माग गरेका हुन्। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले काठमाडौँको मुटुमै शान्ति सुरक्षाको प्रत्याभूति सरकारले गराउन सक्दैन भने दूरदराजको स्थिति के होला भन्दै प्रश्न गर्नुभयो। उहाँले तत्काल दोषीलाई कारबाही गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले वास्तविक मजदुरका जायज माग सम्बोधन गर्दै बस पार्क क्षेत्रमा भइरहेको अराजक गतिविधि र अनियमितता रोक्नुपर्ने बताउनु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2 महिना अघिको नेपाल टी20 क्रिकेट लिगमा भएको भनिएको स्पट फिक्सिङ प्रकरणको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। सीआईबीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाका अनुसार 12 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने राय सहित आफ्नो प्रतिवेदन बुझाइएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूमाथि स्वाभाविक नतिजालाई फेरबदल गर्न मद्दत गरेको, फिक्सिङमा मिलेमतो गरेको र गर्न दुरुत्सान गरेको आरोप लगाइएको छ। 2 खेलाडीमाथि भने नतिजा फेरबदलमा मद्दत गरेको आरोप छ। प्रहरीका अनुसार व्यवस्थापकीय भूमिकामा रहेका, खेलाडीको सम्पर्कमा आएका र खेलमा सहभागी खेलाडीलाई फिक्सिङमा संलग्न रहेको पाइएको छ। यसअघि प्रहरीले सप्तरीको राजविराज घर भएका 20 वर्षीय पूर्व क्रिकेटर महबुब आलम, 12 सिमरौनगढका 20 वर्षीय खेलाडी मोहम्मद आदिल आलम र नितेश गुप्तालाई पक्राउ गरिसकेको छ। कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा पुसको 9 गतेदेखि 27 गतेसम्म नेपाल टी20 लिग भएको थियो। नेपाल क्रिकेट संघ क्यानको आयोजना तथा भारतको 73 स्पोर्ट्स प्रणालीको रणनीतिक तथा व्यावसायिक साझेदारीमा खेल खेलाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल संस्कृत विश्वविद्यालय बेलझुण्डीमा निर्माण गरिएको आयुर्वेद शिक्षण भवनको उद्घाटन गर्नुभएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले समुन्नत नेपाल निर्माणका लागि नेपाली सभ्यता पुनर्जागरण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल सांस्कृतिक, नैतिक र सभ्यता पुनर्निर्माणको सङ्घारमा उभिएको भन्दै त्यसलाई राष्ट्रले ठूलो जिम्मेवारीका रूपमा लिनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले अन्तर्राष्ट्रिय स्तरमा यो अभियानलाई प्राज्ञिक तथा विश्वविद्यालयहरूले जिम्मेवारी लिएर उचाइमा पुर्याएको इतिहास रहेको भन्दै नेपाली सभ्यताको पुनर्जागरणको अभियानको नेतृत्व नेपाल संस्कृत विश्वविद्यालयले लिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाका सदस्य फौजदारी अभियोगमा थुनामा पर्ने बित्तिकै निलम्बनमा पर्ने भएका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सांसदहरूलाई अभियोग लाग्ने बित्तिकै वा अभियोग पुष्टि भएपछि निलम्बन गर्ने भन्ने विषयमा वाद विवाद भएको थियो। लामो छलफलपछि सांसदलाई थुनामा परेपछि मात्र निलम्बन गर्ने सहमति जुटेको छ। मस्यौदा समितिको बैठकमा केही सांसदहरूले कुनै अभियोग लाग्ने बित्तिकै सांसदलाई निलम्बन गर्नुपर्ने धारणा राखेका थिए। कतिपय सांसदहरूले भने अभियोग पुष्टि नहुँदासम्म सांसदको पद निलम्बन गर्न नहुने धारणा राखेका थिए। सांसदहरूलाई राजनीतिक प्रतिशोधका लागि जस्तोसुकै आरोप लाग्न सक्ने तर्क उनीहरूको थियो। यसमा एमाले सांसदहरूको समर्थन थियो। नियमावली मस्यौदा समितिको बैठकमा एमाले नेता सुभाष नेमुवाङले अनुसन्धानको प्रक्रिया कायम रहँदासम्म सांसदलाई निलम्बन गर्न नहुने धारणा राख्नु भएको थियो। प्रस्तावित व्यवस्था अभियोग लागेर पक्राउ परेपछि सेवा सुविधा र पारिश्रमिक रोक्ने, निलम्बन नगर्ने ठिकै छ जस्तो लाग्छ। 2 फागुनको नियमावली समितिको बैठकमा उहाँले भन्नुभएको थियो। तर बुधबार नेमुवाङले नै थुनामा गएपछि सांसद पद निलम्बन हुने प्रावधान राख्नुपर्ने आवाज सार्वजनिक रूपमा समेत सुनिएको भन्दै यसैमा सहमतिको प्रस्ताव राख्नुभयो, जसमा समितिका सदस्यहरू एकमत भएका छन्। अभियोग लाग्ने बित्तिकै निलम्बन गर्ने कि अभियोग पुष्टि भएपछि निलम्बन गर्ने भन्ने विवाद भएपछि मध्यमार्गी प्रस्तावका रूपमा पूर्वपक्षका लागि थुनामा परेमा सांसद पद निलम्बन हुने व्यवस्था राखिएको एक सांसदले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, सांसद अब थुनामा परेपछि मात्र अब सांसदहरू निलम्बनमा पर्ने भएका छन्। यस्तो खालको नियमावली बनेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तालुको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखले सरकारी निवासको सुविधा पाउने भएका छन्। महानगरपालिकाले कानुन नै बनाएर प्रमुख र उपप्रमुखलाई सरकारी निवासको सुविधा उपलब्ध गराउन लागेको हो। महानगरले जारी गरेको काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी ऐन 2079 अनुसार यस्तो व्यवस्था गर्न लागेको हो। यसअघिका मेयर विद्या सुन्दर साक्यले भने सरकारी निवासको सुविधा लिनु भएको थिएन। आफ्नै घर भएका कारण आफूले सरकारी निवासको सुविधा नलिएको उहाँ बताउनुहुन्छ। साक्य अघिका मेयरहरूले भने लैनचौर स्थित बेलायती दूतावास अगाडि रहेको यसअघिको उपराष्ट्रपति निवासलाई
चाहिँ सरकारी निवासको रूपमा प्रयोग गर्ने गरेका थिए। ऐन अनुसार घरको बन्दोबस्त नभएको वा प्रमुख तथा उपप्रमुखको निवासका लागि आफ्नो उपयुक्त घर नभई घर भाडामा लिनु परेमा घर भाडा बापत कार्यपालिकाले तोके बमोजिमको रकम उपलब्ध गराउनेछ। त्यस्तै प्रमुख र उपप्रमुखको सरकारी निवासको घरको मर्मत सम्भार खर्च समेत महानगरपालिकाबाट हुने ऐनमा उल्लेख छ। महानगरले निजी घरमा बस्ने प्रमुख र उपप्रमुखलाई घर मर्मत र सरसफाईको निमित्त कार्यपालिकाले तोके बमोजिमको रकम उपलब्ध गराउने व्यवस्था गरेको छ। महानगरपालिकाले यो सुविधा प्रमुख र उपप्रमुखलाई आफ्नो पदावधि समाप्त भएको मितिले 7 दिनसम्म दिने ऐनमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सर्वोच्च अदालतले निर्वाचन खर्च विवरण समयमा नबुझाएको आधारमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग तत्काल जरिवाना नलिन अन्तरिम आदेश जारी गरेको छ। शाहले निर्वाचन आयोग विरुद्ध दायर गरेको रिटमा सुनवाई गर्दै कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको संवैधानिक इजलासले तत्काल जरिवाना नसुल्न अन्तरिम आदेश दिएको हो। तोकिएको समयमा निर्वाचनको खर्च विवरण नबुझाउनेहरूले जरिवाना बुझाउनु पर्ने भनी निर्वाचन आयोगले गरेको निर्णयलाई सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत रोक लगाएको अधिवक्ता ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। उहाँ बालेन शाहको हकमा सर्वोच्च अदालतले तत्काल जरिवाना बुझाउनु नपर्ने भनी अन्तरिम आदेश दिएको हो। अधिवक्ता ओम प्रकाश अर्यालले भन्नुभयो, आदेशको ब्यौरा हेर्न पाइएको छैन। हामीले अरूको हकमा पनि जरिवाना बुझाउनु नपर्ने आदेश मागेका हौँ। आदेशमा के बेहोरा आउँछ थाहा छैन उहाँको भनाइ छ। निर्वाचन आयोगले गत भदौ 31 गते 1,23,624 स्थानीय तहका उम्मेदवारले समयमा खर्च विवरण नबुझाएको भन्दै जरिवाना तोकेको थियो। जरिवानामा परेका मध्ये करिब 17,000 जना निर्वाचित जनप्रतिनिधि छन्। उनीहरूले आगामी 30 फागुनभित्र जरिवाना बुझाउनु पर्ने थियो। जरिवाना नतिरे पदमुक्त हुने कानुनी व्यवस्था रहेको छ। जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले सरकारले कुनै पनि खेलबाट नागरिकता विधेयक रोकेको खण्डमा आफ्नो पार्टीले सडक र सदनबाट सङ्घर्ष सुरु गर्ने चेतावनी दिनुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद यादवले यस्तो चेतावनी दिनुभएको हो। उहाँले आवाजविहीनको आवाज कसले सुनिदिने भन्दै प्रश्न गर्नुभयो। उहाँले जन्मसिद्ध नागरिकको सन्तानहरू नागरिकता नपाएर रुँदै आएको भन्दै उनीहरूका लागि न्याय कहिले दिने भन्दै प्रश्न गर्नुभयो। उहाँले कुनै पनि खेल गरेर नागरिकता विधेयक रोकेको खण्डमा आफ्नो पार्टीले सडक सङ्घर्ष गर्ने चेतावनी पनि दिनु भएको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले यातायात व्यवस्था ऐनको संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले रोड सेफ्टी काउन्सिल बनाएर सडक विभागले गरेका काम, यातायात व्यवस्था विभागले गरेका कामहरूको नियमन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले रोड सेफ्टी एक्सन प्लान 2021लाई अगाडि बढाउनुपर्ने आवश्यकता भइसकेको बताउनुभयो। सांसद भट्टराईले रोड सेफ्टी काउन्सिल ऐन ड्राफ्ट गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले मोटरसाइकल स्कुटी दुर्घटनामा ज्यान जानुको मुख्य कारण हेलमेटको गुणस्तर रहेकाले हेलमेटको गुणस्तर परीक्षण गर्न जरुरी रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले नेकपा एमालेको उम्मेदवार राष्ट्रपति बने देश बर्बाद हुने दावी गर्नुभयो। समाजवादी प्रेस संगठन कास्कीले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले एमालेका उम्मेदवारहरू सभामुख र राष्ट्रिय सभाको अध्यक्ष भइसकेको र अब राष्ट्रपति पनि एमालेकै भए देश बर्बाद हुने बताउनुभयो। उहाँले राष्ट्रिय सहमति बिना एकीकृत समाजवादीले राष्ट्रपति पदमा उम्मेदवारी नदिने बताउनुभयो। अरू पार्टीले जस्तो हारे पनि जिते पनि हावा तालमा उम्मेदवारी दिँदैनौ उहाँले भन्नुभएको छ। एकअर्को प्रसङ्गमा उहाँले मेची किनारबाट प्रतिगमनको यात्रा सुरु हुन लागेको संकेत मिलेको जिकिर समेत गर्नुभयो। उहाँले संविधान, गणतन्त्र र संघीयताप्रति प्रतिबद्ध हुने खालको सत्ता गठबन्धन नबनेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले राष्ट्रको अभिभावक संविधानको संरक्षण गर्न सक्ने राष्ट्रपति मुलुकलाई चाहिने बताउनुभयो। यसका लागि आफ्नो पार्टीले प्रयास गरिरहेको उहाँको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा उहाँले रबर स्ट्याम्प राष्ट्रपति बनाउने प्रयास भइरहेको उल्लेख गर्दै कांग्रेसले त्यसको प्रतिवाद गर्ने बताउनुभयो। यहाँ राष्ट्रपति चाहिएको होइन, रबर स्ट्याम्प राष्ट्रपति चाहिएको छ। आफ्नै घरमा लाल मोहर ल्याएर राखिदिने राष्ट्रपति चाहिएको छ। आवश्यकता पर्यो भने सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको छ उहाँले भन्नुभयो। त्यस्तो राष्ट्रपतिको प्रतिवादमा कांग्रेस उत्रँदै गर्दा कांग्रेसले ढोक्सा थापेको मानिन्छ भने हामी त्यो ढोक्सा राम्रोसँग थाप्न तयार छौं उहाँको भनाइ छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर ढोक्सा थाप्न खोजेको हो भने कांग्रेसको ढोक्सामा माछा नपर्ने टिप्पणी गर्नुभयो। राष्ट्रपतिकै चुनावलाई लिएर सत्ता समीकरण फेरिन सक्ने कतिपयको आकलनका सन्दर्भमा पनि पौडेलले बोल्नु भएको छ। उहाँले भन्नुभएको छ, हामी स्थिरताको पक्षमा छौं। गठबन्धन भत्कियोस् भन्ने चाहना छैन, तर सुदूरपश्चिममा गठबन्धन भत्कियो यो कांग्रेसका कारणले भत्किएको हो कि जगैदेखि हल्लिएर भत्किएको हो हामी प्रश्न गर्न चाहन्छौं उहाँको भनाइ छ।
रहेछ। पहिला 7 दल रहेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा 4 पार्टीका नेता मात्र देखिन थालेको भन्दै पौडेलले व्यङ्ग्य गर्नुभयो। उच्चस्तरीय संयन्त्रको बैठकमा पहिले 7-8 जना देखिन्थे, अहिले 4 जना देखिनुहुन्छ, बाँकी कता जानुभयो उहाँको भनाइ छ। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बालकोट र बालुवाटारमा भेटका लागि दौड चलिरहेको उल्लेख गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारबाट बाहिरिएको बारे प्रश्न गर्नुभयो। पौडेलले सोध्नुभयो, जसपा र नागरिक उन्मुक्ति पार्टी सरकारमा किन गएन? कांग्रेसले ढोक्सा थापेर? रासोपा किन सरकारबाट बाहिरियो? कांग्रेसले बाला देखाएर? गत माघ 22 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले अध्यक्ष ओलीले बुढो बाघले आफ्नो आहाराका लागि जुक्ति लगाउन बाला देखाएर महिलालाई बोलाएको कथा सुनाउनु भएको थियो। कांग्रेसले बुढो बाघले झैं बाला देखाएर माओवादी केन्द्र लगायतका दललाई वर्तमान सत्ता गठबन्धनबाट निकाल्न खोजेको ओलीको आशय थियो। नेता पौडेलले संसद विघटन सही थियो भन्ने एमाले अध्यक्ष ओलीको भनाइको पनि खण्डन गर्नु भएको छ। संसद विघटनको महिमा गान गाएको पनि सुन्यौं। वास्तवमा संसद विघटन कायरता थियो। कायरतालाई छोप्न बहादुरी प्रदर्शन गर्न खोजिएको छ। नेता पौडेलले थप्नुभयो, चुनौती दिन चाहन्छु, कायरता दोहोरिन दिने छैन। एमाले अध्यक्ष ओलीले सर्वोच्च अदालतले आफ्नो पार्टीको कानुन विभागलाई जसरी ललकाट्ने प्रयास गरेको भन्दै पौडेलले आलोचना गर्नु भएको छ। संसद विघटनको भोक र सनक नमेटिएको पाइयो। यो संसद पनि असुरक्षित छ भनेर अनुमान गर्ने स्थिति बनेको छ। त्यसकारण हामी यो विषयमा गम्भीर संसदमा उभिन जरुरी छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भारतीय विदेश सचिव विनय मोहन क्वात्राले नेपालमा गरेको उच्च राजनीतिक भेटघाटप्रति प्रश्न उठाउनुभयो। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले देश सानो ठुलो भए पनि सार्वभौम सत्ताको हिसाबमा भारत र नेपाल बराबर रहेको भन्दै भारतका कर्मचारी आउँदा उच्च राजनीतिक तहको भेटघाट गर्नु अशोभनीय रहेको बताउनुभयो। नेपालबाट पूर्व प्रधानमन्त्रीहरू अथवा जिम्मेवार मन्त्रीहरू जाँदा भारतीय शासकहरूलाई भेट्नै सक्दैनन्, उहाँहरू निराश भएर फर्किनुपर्छ उहाँले भन्नुभयो। तर छिमेकका कर्मचारी आउँदाखेरि राष्ट्र प्रमुख, सरकार प्रमुख, विभिन्न तहका मानिसहरू आफूलाई असाध्यै जान्ने सुन्ने ठान्ने, देशका स्वाभिमानको पक्षमा मुन्टो हल्लाउँदै हिँड्नेले किन यसरी विदेशीका अगाडि लम्पसार परिरहेका छन्? यो राष्ट्रिय स्वाभिमानका विषयमा उहाँहरूलाई लाज लाग्दैन? उहाँको प्रश्न छ। नेपालमा शक्ति राष्ट्रको मान्छेको आशीर्वाद लिने र आफ्नो दुनु सोझ्याउने प्रवृत्ति देखिएको पनि चित्रबहादुर केसीको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेले यातायात व्यवस्था विभागले जारी गरेको सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षा कार्यविधि निर्देशिका 2077 गलत भएको बताउनुभयो। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै पाण्डेले विभागले जारी गरेको निर्देशिका अनुसार नेपालमा 2 खालका लाइसेन्स प्रयोगमा आउने भन्दै त्यसको विरोध गर्नुभयो। यस निर्देशिका अनुसार मोटरसाइकल, स्कुटर, मोपेड, कार, जीप, डेलिभरी भ्यानका लागि 70 नम्बर ल्याउँदा चालक हुन पाउने र ट्रक, बस, ट्याङ्कर, एक्साभेटर, डोजर आदिलाई 100 नम्बर ल्याउनु पर्ने प्रावधान हुँदा 2 खालको लाइसेन्स हुने उहाँको भनाइ छ। त्यसो हुनु गलत भएको उहाँले बताउनुभयो। सांसद पाण्डेले यस्तो प्रावधान हुनुले 40% राजस्व घट्ने, कर्मचारीको तजविजी अधिकार बढ्ने, परीक्षाका लागि कर्मचारी र लागत बढ्ने हुँदा खर्च बढ्दै जाने पनि बताउनु भएको छ। सांसद पाण्डेले यस प्रावधानले नेपालको लाइसेन्स अन्तर्राष्ट्रिय स्तरमा अमान्य हुन सक्ने पनि बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा उच्च अदालतले तत्काल कुनै आदेश दिन अस्वीकार गरेको छ। चौधरीले 22 माघमा म्याद बदर गरी पाउँ भनेर दायर गरेको रिटमा सुनवाई हुन बाँकी रहेको कारण देखाउँदै उच्च अदालतले न्यायाधीश देशबहादुर सार्की र गणेश ठाकुरको संयुक्त इजलासले तत्काल आदेश दिन अस्वीकार गरेको हो। उच्च अदालतकी निमित्त रजिस्ट्रार सीता रेग्मीले म्याद बदर सम्बन्धी रिटमा जिल्ला अदालत कैलालीबाट लिखित जवाब पेश नभएको भन्दै तत्काल बन्दी प्रत्यक्षीकरणको रिटमा कुनै आदेश नभएको जानकारी दिनुभयो। नेपाल टेलिकमको फोन नेटवर्कमा फेरि समस्या आएको छ। पटक पटक टेलिकमको फोनमा भनेको समयमा कल नलाग्ने समस्या चर्को रूपमा देखिएको छ। गत माघ 3 गते पनि टेलिकमको टेलिफोन प्रणालीमा समस्या देखिएको थियो। सरकारले बनाएको समितिले टेलिकमले बिलिङ सिस्टममा कार्ड फेर्ने क्रममा लापरवाही गर्दा यस्तो समस्या आएको निष्कर्ष निकालेको थियो। फोन कलको बढी चाप हुने समयमै प्रणाली मर्मतको काम गर्दा समस्या आएको भन्दै सरकारले टेलिकमलाई सचेत गराएको थियो। तर पटक पटक फोन नलाग्ने समस्या, टेलिकमको नेटवर्कमा समस्या देखिएको के कारणले हो भन्ने टेलिकमले खुलाएको छैन। केही बेर प्रणालीमा समस्या आए पनि समाधान भइसकेको टेलिकमका प्रवक्ता शोभन अधिकारीले बताउनुभयो। टेलिकमले फोन लाइनमा समस्या आएको बारे ग्राहकलाई कुनै माध्यमबाट जानकारी पनि गराएको छैन। ट्राफिक कन्जेक्सनका कारण समस्या आएको थियो। प्रवक्ता अधिकारीले भन्नुभयो, अहिले समस्या छैन, थोरै बेर समस्या आएकाले सार्वजनिक जानकारी नगराएका हौं उहाँको भनाइ छ। तर सेवाग्राहीहरू भने अझै पनि भनेको समयमा फोन नलाग्ने समस्याबाट ग्रसित रहेको जनाइएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 1-2बाट VFR उडानको अनुमति दिनु अगाडि विस्तृत अध्ययन गर्न यति एयरलाइन्सको जहाज दुर्घटना जाँच आयोगले सरकारलाई सिफारिस गरेको छ। बुधबार दुर्घटनाको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै आयोगले यस्तो सिफारिस गरेको हो। यस धावन मार्गबाट VFR उडान अनुमति दिनु अगाडि कति उचाइमा जहाज स्थिर हुन्छ र अवतरण गर्न सक्छ भन्नेबारे विस्तृत अध्ययन गर्न आयोगले सरकारलाई सिफारिस गरेको हो। यससँगै अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग 1-2बाट जहाजहरू अवतरण गर्न नपाउने भएका छन्। 2079 माघ 1 मा पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको 9N ANC जहाज धावन मार्ग 1-2बाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटनामा परेको थियो। दुर्घटनामा परेको जहाज बेस लेगमा रहेका 2वटा इन्जिनका प्रोपेलरहरू फेदरमा गएका कारण भएको देखिएको छ। यो किन गयो भन्नेबारे पनि विस्तृत प्रतिवेदनमा मात्र भन्न सकिने आयोगका एक सदस्यले जानकारी दिनुभयो। प्रारम्भिक प्रतिवेदनले दुर्घटना यसकारण भयो भन्ने देखाएको हो। उहाँले भन्नुभयो यो अवस्था किन आएको हो भन्ने चाहिँ विस्तृत प्रतिवेदनले देखाउनेछ। यो अवस्था आउनु भनेको जहाजका पंखाको अवस्थिति जहाजलाई अगाडि बढाउन योग्य थिएनन् भन्ने बुझिन्छ, जसका कारण जहाज भुइँमा झर्न पुगेको हो। यसमा मानवीय या प्राविधिक दुवै कारण हुन सक्ने हुँदै उहाँले विस्तृत प्रतिवेदनले मात्र दुर्घटनाबारे भन्न सकिने बताउनु भएको छ। कलाकार पवन खतिवडा म्याकुरीलाई मोरङको बेलबारीबाट प्रहरीले नियन्त्रणमा लिएको छ। बेलबारी नगरपालिका 4 का जीवन कार्कीलाई कुटपिट गरेको आरोपमा इलाका प्रहरी कार्यालय बेलबारीले कलाकार खतिवडा र रमेश भण्डारीलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक SP दीपक पोखरेलका अनुसार मंगलबार बेलुका बेलबारी 1 स्थित एक होटलमा बसी उनीहरूले मदिरा सेवन गरेको र त्यस क्रममा विवाद हुँदा उक्त घटना भएको हो। त्यसपछि पुगेको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो। हाँस्य कलाकार खतिवडा म्याकुरी थेगोका कारण निकै चर्चित बनेका छन्। यसैबीच भर्खर मात्र प्राप्त जानकारी अनुसार बुधबार साँझ कार्की पक्ष र खतिवडा बीच मिलापत्र भएपछि उनीहरूलाई छाडेको प्रहरीले जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोग्य मिति सकिएको बियर बिक्री गर्ने 2 गोदाममा छापा मारेको छ, जसबाट 22.5 लाख रुपैयाँ बराबरको विभिन्न ब्रान्डका बियर बरामद भएको विभागले जनाएको छ। काठमाडौँको सिनामङ्गलमा रहेको सिके ट्रेडिङमा छापा मार्दा उक्त परिमाणमा उपभोग्य मिति सकिएको बियर बरामद भएको विभागका महानिर्देशक महेश भट्टराईले बताउनुभयो। यस्तो बियर भोज भत्ते तथा रात्रिकालीन रेस्टुरेन्ट व्यवसायमा प्रयोग गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको उहाँले बताउनुभयो। विभागले मंगलबार पनि उपभोग्य मिति सकिएका करिब 2100 कार्टुन बियर काठमाडौँको धुम्बारा स्थित कम्पनीको डिलर क्लाइमेक्स ट्रेडिङबाट बरामद गरेको थियो। यात्रुबाट बढी भाडा लिएको आरोपमा 9 जना ट्याक्सी चालकलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानबाट ट्राफिक प्रहरीले कारबाही गरेको छ। काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा अनुगमन गर्दा तोकिएको भन्दा बढी भाडा लिने 9 जना ट्याक्सी चालक फेला परेपछि ट्राफिक प्रहरीले कारबाही गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। प्रवक्ता भट्टका अनुसार नियम विपरीत चलाउने 17 जना मोटरसाइकलका चालकलाई पनि ट्राफिक प्रहरीले कारबाही गरेको जनाइएको छ। प्रहरीले नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बनाएको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 1 कास्की घर भई हाल नखीपोट बस्ने 34 वर्षीय कञ्चन गुरुङ, लिखु गाउँपालिका 4 नुवाकोट घर भई हाल टोखा बस्ने 38 वर्षीय अनिल राई र लिखु गाउँपालिका 4 नुवाकोट घर भई हाल तारकेश्वर बस्दै आएका 36 वर्षीय राजन तामाङ रहेको बताइएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गुरुङलाई रामसाहपथ, राईलाई सामाखोसी र तामाङलाई बालाजु पियाटारबाट पक्राउ गरेको जनाइएको छ। घरेलु हिंसाबाट पीडित बिनु यादव संघीय संसद भवन अगाडि पक्राउ परेकी छिन्। निषेधित क्षेत्रमा प्रदर्शन गर्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनले रामेछापको मन्थलीका प्रदीप कठायतले आफूलाई यातना दिएको बताउँदै आएका छिन्। कठायतले उनीसँग सम्बन्ध विच्छेदको मुद्दा पनि दर्ता गराएका थिए। अदालतको फैसलापछि उनले अदालत परिसरमै 20 सेवन पनि गरेकी थिइन्। पछि बिनुले प्रदीपका काका पवन कठायत विरुद्ध जबरजस्ती उद्योगको जारी दिएकी थिइन्। केही दिन अघि सर्वोच्च अदालत परिसरमा रातो रङ फ्याँक्दा पनि उनी पक्राउ परेकी थिइन्। यस्तै प्रहरीले जिल्ला अदालत कपिलवस्तुका न्यायाधीश वन गिरीकी श्रीमती आरती रावल गिरी र कृतिका यादवलाई पनि पक्राउ गरेको छ। आउँदो मे 3 देखि 7 तारिकसम्म अस्ट्रेलियाको नमस्ते रेस्टुरेन्टमा नेपाली खानाको प्रवर्धन कार्यक्रम हुने भएको छ। नेपाली खाना प्रवर्धनका लागि अस्ट्रेलियामा भएको अस्ट्रेलियन पेसिफिक इन्टरनेसनल कलेज र पेसिफिक हस्पिटालिटी एन्ड कुलिनरी एकाडेमी मैती देवीको संयोजकत्वमा खाना प्रवर्धन कार्यक्रम हुने भएको हो। नेपाली खानालाई विश्वभर प्रचार प्रसार गर्दै आउनुभएका मास्टर सेफ सन्तोष शाहको आफ्नै मेनुमा अस्ट्रेलियनलाई नेपाली खानाको स्वाद र परिकारहरू पस्कने कार्यक्रम छ। नेपाली मेनुमा 20 प्रकारका खानाका परिकार र नेपाली एला पनि समावेश हुनेछ। खाना प्रवर्धन कार्यक्रममा टिकट मूल्य प्रति व्यक्ति 180 देखि 200 अस्ट्रेलियन डलर तोकिएको छ। सेफ शाहले नेपाली खानाको प्रवर्धनका लागि अस्ट्रेलियामा कार्यक्रम गर्न लागेको बताउनुभयो।
मुस्ताङको जोमसुमबाट पोखराका लागि छुटेको बस कालीगण्डकी नदीमा खसेको छ। बेनी जोमसुम कोरोला सडक खण्ड अन्तर्गत थासाङ गाउँपालिका 3 धम्पुमा ना 7 ख 7440 नम्बरको बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। दुर्घटनामा 17 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको गण्डकी अस्पताल पोखरामा उपचार भइरहेको छ। दाङको देउखुरीमा चितुवाको आक्रमणबाट 17 बाख्रा मरेका छन्। लमही नगरपालिका एका वसन्तराज अधिकारीले पालेका 19 वटा बाख्रा मध्ये 17 बाख्रा चितुवाले मारिदिएको हो। बाख्रा बाँधेर राखेको खोरभित्रै पसेर चितुवाले बाख्रामाथि आक्रमण गरेको हो। आफूले व्यावसायिक रूपमा पालेका बाख्रा मर्दा 2 लाख रुपैयाँ भन्दा बढी क्षति भएको पीडित किसान अधिकारीले बताउनु भएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार देशको समग्र आर्थिक नीति पुनरावलोकन गर्ने तयारीमा रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले देशभित्र नै उत्पादन वृद्धि, रोजगारी सृजना, राष्ट्रिय आयमा वृद्धि र आयात प्रतिस्थापन गरी निर्यात वृद्धि गर्नका लागि भए पनि समग्र आर्थिक नीतिकै पुनरावलोकन गर्ने पक्षमा रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले वर्तमान सरकार अर्थतन्त्रमा देखिएका समस्याको समाधान गर्नका लागि देशको आर्थिक नीतिकै पुनरावलोकन नजिक पुगेको बताउनुभयो। उहाँले वर्तमान सरकार आर्थिक नीतिको पुनरावलोकन गर्न सम्पूर्ण ध्यान केन्द्रित भएको पनि बताउनु भएको छ। शेयर बजार बुधबार पनि घटेको छ। मंगलबार 16 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से बुधबार 13.90 अङ्कले घटेर 2091.56 बिन्दुमा झरेको छ। बुधबार सबै समूहको शेयर ओह्रालो लागेको छ। बजारसँगै कारोबार रकम पनि घटेको छ। 256 वटा कम्पनीका 48,15,000 किता शेयर 1,73,25,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 6,20,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। बुधबार गरिमा डेभेन्चर 2085 को शेयर 10% ले र विजय लघुवित्त र माहुली लघुवित्तको शेयर 4.5% ले घटेको छ। समग्रमा बजार घटे पनि बुधबार सबैभन्दा धेरै युनिलिभर नेपालको शेयर 8.5% र बाराई हाइड्रोको शेयर 7.5% ले बढेको छ। लघु वित्तीय संस्थाहरूले ग्राहकबाट सेवा शुल्क बापत अतिरिक्त रूपमा लिएको 1,60 करोड रुपैयाँ एक हप्ताभित्र सम्बन्धित ग्राहकलाई फिर्ता दिने सहमति भएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर, नेपाल लघुवित्त ब्याङ्कर सङ्घ, लघुवित्त सङ्घ नेपाल लगायतको बैठकमा लघुवित्तहरूले वार्षिक 1.5% भन्दा बढी सेवा शुल्क नलिने सहमति पनि भएको छ। त्यसैगरी एउटा ग्राहकले एउटा भन्दा बढी लघुवित्त संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन मिलाउने सहमति भएको छ। बैठकमा परिस्थिति जन्य कारणले ऋण तिर्न नसकेका ग्राहकको विवरण 1 महिनाभित्र तयार पार्ने र त्यस्ता ग्राहकलाई ग्राहक संरक्षण कोषको रकमबाट आवश्यक व्यवस्थापन गर्ने सहमति भएको जनाइएको छ। टर्कीमा भूकम्प गएको 227 घण्टापछि एक 74 वर्षकी वृद्धाको जीवितै उद्धार भएको छ। टर्कीमा अघिल्लो सोमबार अर्थात् फेब्रुअरी 6 मा गएको पहिलो भूकम्पको केन्द्रबिन्दु नजिकै काहरा मनमारासमा उद्धारकर्ताले एउटा भवनको भग्नावशेषबाट ती वृद्धालाई जीवितै उद्धार गरेको कतारको सञ्चार माध्यम अल जजिराले जनाएको छ। त्यही शहरमा भूकम्प गएको 222 घण्टापछि पनि एकजना 42 वर्षकी महिलाको भग्नावशेषबाट जीवितै उद्धार भएको थियो। आदियामान शहरको 7 तले अपार्टमेन्टको भग्नावशेषबाट भवन भत्किएको 212 घण्टापछि एक 77 वर्षकी वृद्धाको जीवित उद्धार भएको छ। टर्कीमा भूकम्प गएको 205 घण्टापछि जीवित उद्धार गरिएका मानिसहरूको संख्या कम्तीमा 11 जना पुगेको छ। टर्कीमा अघिल्लो सोमबार अर्थात् 10 दिन अघि बिहान 7.8 रेक्टर र दिउँसो 7.5 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा परि अहिलेसम्म टर्कीमा 35,418 र सिरियामा 5,800 जना गरी 41,218 जनाको ज्यान गएको पुष्टि भएको छ। भूकम्पले भत्काएको भवनको भग्नावशेषबाट जीवित उद्धार गर्न उद्धारकर्मीले प्रयास गरिरहेका छन्। प्रारम्भिक अनुमान अनुसार टर्कीमा 85 अर्ब अमेरिकी डलर बराबरको भौतिक क्षति भएको छ। एक दशकभन्दा लामो समयदेखि गृह युद्धमा रहेको सिरियाको क्षतिको आकलन भइसकेको छैन। टर्कीको तुलनामा सिरियाको स्थिति अझै दयनीय बनेको संयुक्त राष्ट्र संघका अधिकारीहरूले बताएका छन्। विद्रोहीको पकड रहेको उत्तरी पश्चिमी सिरियामा उद्धारको काम सकिएको भन्दै स्वयंसेवी संस्थाहरूले लामो गृह युद्धका कारण त्यहाँ राहतका कार्यक्रम सञ्चालन गर्न कठिनाई भएको बताएका छन्। युरोपका लागि विश्व स्वास्थ्य संगठनका प्रमुखले दुवै देशका झण्डै 2,26,00,000 भूकम्प पीडितलाई तत्काल मानवीय सहायता आवश्यक भएको बताएको एएफपीले जनाएको छ। भारतीय जनता पार्टी भाजपाले एकै वर्ष 6 अर्ब भारूभन्दा धेरै चन्दा प्राप्त गरेको छ। एसोसिएसन अफ डेमोक्रेटिक रिफर्म्स एडीआर को रिपोर्ट अनुसार भाजपाले सन् 2021-22 मा सबैभन्दा धेरै चन्दा प्राप्त गरेको बीबीसी हिन्दीले जनाएको छ। एडीआर का अनुसार सन् 2021-22 का लागि राष्ट्रिय राजनीतिक दलहरूले कुल 7 अर्ब 80 करोड भारू प्राप्त भएको घोषणा गरेका छन्। भाजपाले घोषणा गरेको चन्दा यस अवधिमा कांग्रेस, एनसीपी, भाकपा, माकपा, एनपीईपी, तृणमूल कांग्रेसद्वारा घोषित कुल चन्दा भन्दा 3 गुणाले धेरै हो। एडीआर रिपोर्टका अनुसार भाजपाले 6 अर्ब 14 करोड भारू र कांग्रेसले 95 करोड भारू चन्दा प्राप्त गरेको छ। यो रकमलाई दुवै पार्टीले स्वीकार गरेका छन्। भाजपाले 4,957 तथा कांग्रेसले 1,255 जना व्यक्ति र संस्थाको चन्दाबाट यो रकम प्राप्त गरेको बताएका छन्। अघिल्लो आर्थिक वर्षमा राष्ट्रिय दलहरूले प्राप्त गरेको चन्दा 31% ले बढेको खबरमा उल्लेख गरिएको छ।
राष्ट्रिय युवा संघले कलाकार भर्सेस राजनीतिक कर्मी बीच मैत्रीपूर्ण फुटबलको आयोजना गरेको छ। संघले फागुन 11 गतेदेखि गर्न लागेको केपी ओली कप राष्ट्रिय च्याम्पियनसिप आयोजना गर्न घोषणा गरेको छ। त्यसअघि संघले कलाकार र राजनीतिक कर्मी बीच मैत्रीपूर्ण फुटबल खेलाएको हो। खेलमा कलाकारका तर्फबाट अभिनेताहरू धीरेन साक्य, आकाश श्रेष्ठ, जितु नेपाल, सागर लम्साल, कुमार कटेल, गायक बद्री पङ्गेनी, कलाकार शङ्कर बेसी, गायिका रचना रिमाल लगायतका थिए। त्यस्तै नेताहरूमा एमाले महासचिव शङ्कर पोखरेल, पूर्व सांसद महेश बस्नेत, युवा संघ अध्यक्ष किरण पौडेल, माओवादी पोलिट ब्युरो सदस्य लगायतका सहभागी रहेका थिए। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्डले नामिबियालाई 10 विकेटले हराएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा नामिबियाले दिएको 154 रनको लक्ष्य स्कटल्यान्डले 22 ओभर 1 बलमा कुनै पनि विकेट नगुमाई भेट्टाएको हो। उसका जर्ज मुन्सेले 103 र केल कोर्ट्जरले 46 रन बनाए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नामिबिया 39 ओभर 2 बलमा 153 रनमा अल आउट भयो। नामिबियाका लोहेन्ड्रे लरेन्सले 54 र बेर्नार्ड कोल्टेजले 30 रन बनाए। स्कटल्यान्डका मिचेल लेक्सले 4 तथा सफियान शरीफ र मार्क वाटले समान 3-3 विकेट लिए। मंगलबार भएको खेलमा नामिबिया घरेलु टोली नेपालसँग पराजित भएको थियो। यो श्रृङ्खलामा नेपाल, नामिबिया र स्कटल्यान्ड रहेका छन्। बुधबारको जितसँगै स्कटल्यान्ड 33 खेलबाट 48 अङ्कका साथ शीर्ष स्थानमा कायमै छ। नामिबिया 32 खेलमा 37 अङ्कका साथ तेस्रो स्थानमा छ। नेपाल 25 खेलमा 20 अङ्कसहित छैटौँ स्थानमा छ। नेपालले आउँदो शुक्रबार स्कटल्यान्डसँग, शनिबार नामिबियासँग र मंगलबार फेरि स्कटल्यान्डसँग खेल्नेछ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले उच्च रक्तचापलाई नियन्त्रणमा राख्न के गर्ने भन्ने विषयवस्तुमा डाक्टर ओम मूर्ति अनिलको हेल्थ टिप्स प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। समय नेपाली माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। सर्वप्रथम उच्च रक्तचापको कारण छ कि छैन पत्ता लगाउनुपर्छ र सो कारणलाई नियन्त्रणमा लिनुपर्छ। उच्च रक्तचाप हुन नदिन त्यस्ता कारणहरू उत्पन्न हुनबाट रोक्नुपर्छ। त्यसका लागि स्वस्थ जीवनशैली अपनाउन जरुरी छ। स्वस्थ जीवनशैली कसरी अपनाउने? यदि तपाईँ धूम्रपान गर्नुहुन्छ भने त्यसको सेवन पूर्ण रूपमा बन्द गर्न अनिवार्य हुन्छ। यदि तपाईँमा मोटोपनाको समस्या छ भने कम्तीमा 10% तौल घटाउनुपर्छ। यदि तपाईँ शारीरिक गतिविधिमा कम सक्रिय हुनुहुन्छ भने प्रतिदिन 1 देखि 2 घण्टा बढी हिँड्नुपर्छ। यदि तपाईँमा मदिरा सेवन गर्नुहुन्छ भने अत्याधिक मदिरा सेवन गर्नु हुँदैन, यसलाई नियन्त्रणमा राख्नुपर्छ। यदि तपाईँले नुनिलो खानेकुरा धेरै खानुहुन्छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, अर्थात् नुन कम खानुपर्छ। उच्च रक्तचाप नियन्त्रणका लागि परिवर्तन गर्नुपर्ने जीवनशैलीको अर्को उपाय तपाईँमा मानसिक तनाव छ भने मानसिक तनाव कम गर्नुपर्छ। अन्य उपायहरू: पोटासियम युक्त खाना धेरै खानुपर्छ। पोटासियम K+ बढी भएको खानेकुराहरूले रक्तचाप घटाउँछ। त्यसैले हाम्रो खानामा पोटासियम बढी भएका खानेकुराहरू हुनुपर्छ। साइट्रस फ्रुट्स जस्तै सुन्तला, कागती, मौसम आदिमा पोटासियम बढी हुन्छ। केरा र अन्य ताजा फलफुलमा पनि पोटासियम बढी पाइन्छ। ताजा फलफुल नियमित खानुपर्छ। ताजा फलफुलमा पाइने भिटामिन, मिनरल्स र फाइबरले मुटुलाई स्वस्थ राख्ने मात्र नभई यसको नियमित प्रयोगले रक्तचाप पनि घटाउँछ। प्रशस्त हरियो सागसब्जी खानुपर्छ। प्रतिदिन नियमित 2-3 चोटि हरियो सागसब्जी खानुपर्छ। माछाको प्रयोग फाइदाजनक मानिन्छ। हप्तामा 2 पटक माछा खाँदा राम्रै हुन्छ। रक्तचापको नियन्त्रणले असामयिक मृत्युबाट बचाउँछ। उच्च रक्तचापको नियन्त्रण जरुरी हुन्छ। रक्तचाप जति कम हुन्छ नि त्यति नै राम्रो मानिन्छ। यदि तपाईँ औषधि खाइरहनु भएको छ भने रक्तचाप झन् नियन्त्रणमा राख्न जरुरी छ। जुनसुकै बेला रक्तचाप 140/90 हुनुपर्छ। रक्तचाप 120/80 भन्दा कम भएमा भने राम्रो हुन्छ। कतिपय बिरामीहरूको रक्तचाप औषधि खाएर पनि नियन्त्रण नभएको देखिन्छ। यस्तो अवस्थामा औषधिको मात्रा बढाएर रक्तचापको नियन्त्रण गर्नुपर्छ। जीवनशैलीमा थप परिवर्तन गर्नु पनि उत्तिकै जरुरी छ। मुटु रोगीहरूको रक्तचापको नियन्त्रण त झन् राम्रोसँग हुनुपर्दछ। दर्शक महानुभाव, आज हामीले उच्च रक्तचापलाई नियन्त्रणमा राख्न के गर्ने भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।